Hello students, question display मा देखिरहेको छु. Question छ class 11 physics optics prism chapter बाट. A narrow beam of light is incident normally on one face of an equilateral prism and finally emerges from the prism. The prism is now surrounded by water. What is the angle between the directions of the emergent beam in the two cases? Given छ refractive index of glass 1.45 and refractive index of water 1.33. यो क्वेशन को सोलुसन लाई टू केसेस सपोज गर्नुपर्छ. फर्स्ट केसमा प्रिजमलाई एयरमा प्लेस गरेर इमर्जेन्ट रेले नर्मलसँग बनाउने एंगल निकाल्ने. एन्ड सेकेन्ड केसमा प्रिजमलाई वाटरमा पुट गरेर इमर्जेन्ट रेले नर्मलसँग बनाएको एंगल निकाल्यौं भने टू केसको इमर्जेन्ट रेजले नर्मलसँग बनाउने एंगलको डिफरेन्स नै हो यो क्वेशनको एन्सर. त्यसको लागि फर्स्टमा मैले यहाँ प्रिजम ड्रा गरेको छु र यसलाई केस 1 सपोज गर्छु जसमा चाहिँ प्रिजमलाई प्लेस गरेको छ एयरमा. फर्स्ट केसको लागि प्रिजम इक्विलेटरल प्रिजम भनेको छ दैट इज एंगल अफ प्रिजमको भ्यालु हुन्छ 60 डिग्री. लाइट रेज फल गरेको छ फर्स्ट फेस, यसलाई मैले एक्स वाई जेड भनेर सिम्बलाइज गरे जसमा प्रिजमको फर्स्ट फेसमा लाइट नर्मली फल गर्दैछ भने एज यु नो दैट लाइट रेज कुनै पनि सर्फेसमा नर्मली फल गर्छ भने विदाउट डेभिएसन मिडियममा ट्राभल गर्छ. त्यसो भए फर्स्ट फेस XY मा इन्सिडेन्ट रे नर्मली फल गर्दैछ भने विदाउट डेभिएसन अनदर सर्फेस XZ मा पुग्छ र यो पोइन्ट अफ इन्सिडेन्स अन द सेकेन्ड सर्फेसलाई मैले कुनै पोइन्ट सपोज गरे P पोइन्ट. यो केसमा सेकेन्ड फेस XZ मा इन्सिडेन्ट रेजले बनाउने एंगललाई निकाल्नु पर्यो भने एंगल अफ इन्सिडेन्स I, यसलाई हामी सिम्पल जियोमेट्रीको हेल्प लिन सक्छौं. प्रिजमको एंगल A, यो एंगल 90 किनभने नर्मल छ र जुन ट्रायंगलको थर्ड एंगल हुन्छ यो यसको भ्यालु हुन्छ 90 माइनस A. यहाँनेर हेर जुन ट्रायंगल छ यसमा ट्रायंगल X, यो कुनै नेम दिन्छु N, X and P मा दिस एंगल अफ प्रिजम A, यो एंगल 90 किनभने नर्मल हो र रिमेनिङ एंगल टोटलमा 180 हुने भएर A प्लस 90 भनेपछि थर्ड एंगल हुन्छ 90 माइनस A. अगेन अनदर सर्फेस XZ मा यो गिवन लाइन नर्मल छ भने टोटल एंगल हुन्छ 90. दिस एंगल 90 माइनस A छ भने यसमा जुन एंगल अफ इन्सिडेन्स I को भ्यालु छ यो इक्वल हुँदो रहेछ A सँग. त्यही भएर यो A र यो 90 माइनस A गर्दाखेरि टोटल एंगल हुन्छ 90. लाइट रेज प्रिजमको फर्स्ट फेसमा नर्मली फल गर्छ भने सेकेन्ड फेसमा बनिने एंगल अफ इन्सिडेन्स को भ्यालु अलवेज एंगल अफ प्रिजम सँग इक्वल हुन्छ, दैट इज I इक्वल टु A. यो केसमा प्रिजमलाई एयरमा प्लेस गरेको छ भने प्रिजम बनेको छ ग्लासबाट र बाहिर सराउन्डिङमा छ एयर. अब लाइट रेज डेन्सर देखि रेयरर मिडियममा ट्राभल गर्छ भने 3 वटा केस हुन सक्छ. लाइट रिफ्र्याक्सन, ग्रेजिङ र टोटल इन्टरनल रिफ्लेक्सनमा जान सक्छ. त्यसलाई डिफाइन गर्ने टर्म आउँछ क्रिटिकल एंगल. यो केसमा ग्लास र एयर इन्टरफेसको लागि क्रिटिकल एंगलको भ्यालु सुरुमा क्याल्कुलेट गर्नुपर्छ. C इक्वल टु अलवेज साइन इन्भर्स 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर मिडियम विथ रेस्पेक्ट टु रेयरर. अहिले गिवन पेयर अफ मिडियमको लागि डेन्सर मिडियम छ ग्लास, दैट्स वाइ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु रेयरर मिन्स अहिलेको लागि छ रेयरर मिडियम एयर. यो फर्मुलाबाट फर्स्टमा क्रिटिकल एंगल क्याल्कुलेट गरौँ जसमा चाहिँ 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर दिएको छ. क्वेशनमा केही पनि दिएको छैन माथि भने हामी बुझ्छौं यो विथ रेस्पेक्ट टु एयर हो, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स. त्यसो भए ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु एयर 1.45 दिएको छ भने यो भ्यालुलाई पुट गरेर हेरौँ जसबाट क्रिटिकल एंगल फर ग्लास एयर इन्टरफेसको भ्यालु आउने रहेछ 43.6 डिग्री. देन कन्डिसनमा हो जहाँ चाहिँ लाइट रेज डेन्सर देखि रेयरर मिडियममा पास हुन खोजिरहेको छ. एंगल अफ इन्सिडेन्सको भ्यालु छ एंगल अफ प्रिजमसँग हुज भ्यालु इज 60 डिग्री एन्ड गिवन पेयर अफ मिडियमको लागि क्रिटिकल एंगलको भ्यालु आयो 43.6 डिग्री. एंगल अफ इन्सिडेन्सको भ्यालु एंगल अफ इन्सिडेन्स हुज भ्यालु इज 60 डिग्री इज ग्रेटर देन गिवन पेयर अफ मिडियमको क्रिटिकल एंगल C, दैट इज 43.6. अहिलेको लागि एंगल अफ इन्सिडेन्स को भ्यालु क्रिटिकल एंगल भन्दा बढी छ भने
लाइट रेज डेन्सरदेखि रेयर मिडियममा पास नभएर सेम मिडियममा रिफ्लेक्ट हुन्छ, जसलाई भन्छौँ हामी टोटल इन्टरनल रिफ्लेक्सन। अहिलेको केसमा लाइट टोटल इन्टरनल रिफ्लेक्सनमा जाने रहेछ, किनभने एङ्गल अफ इन्सिडेन्सको भ्यालु ग्रेटर आयो क्रिटिकल एङ्गल भन्दा। त्यसो भए लाइट रेज सेम मिडियममा इक्वल एङ्गल बनाएर रिफ्लेक्ट गरेर जाने रहेछ। जुन एङ्गल अफ रिफ्लेक्सन छ यो आरको भ्यालु पनि इक्वल हुने भयो 60 डिग्रीसँग। अब इमर्जेन्ट रे टोटल इन्टरनल रिफ्लेक्सनबाट बाहिर निस्किँदैछ भने यो जुन बाहिरको नर्मल ड्र गरेको छु, यो नर्मललाई मैले रिफरेन्स लाइन सपोज गरेँ भने यो रिफरेन्स लाइनसँग इमर्जेन्ट रे फर्स्ट केसको लागि मैले यसलाई E1 लेखेँ। यो E1 ले एक्सटेरियर नर्मलसँग बनाउने एङ्गल निकाल्नु पर्यो भने आउटर साइडबाट बनिने एङ्गल हुँदो रहेछ 180 - 60 भनेको 120 डिग्री। त्यसो भए यो एङ्गललाई मैले फर्स्ट केसको एङ्गल अफ डेभिएसन del1 इन्डिकेट गरेँ भने del1 को भ्यालु हुन्छ 180 डिग्री, द्याट मिन्स स्ट्रेट लाइन एङ्गल माइनस 60 डिग्री विच इज इक्वल टु 120 डिग्री आउने रहेछ फर्स्ट केसको लागि। अब यहाँनिर लेखिराखौँ del1 जसको भ्यालु आयो 120 डिग्री। अब केस 2 मा मुभ गरौँ। नाउ prism is kept in water. Again, यो केसमा पनि लाइट रेज नर्मली नै फल गरेको छ, द्याट इज फर्स्ट सर्फेस XY मा नर्मल छ भने एनदर सर्फेस XZ मा एङ्गल अफ इन्सिडेन्सको भ्यालु एगेन यो भ्यालु त 60 डिग्री नै हुने भयो फर्स्ट कन्डिसनको जस्तै। अहिलेको लागि प्रिजम एगेन ग्लास नै छ भने सराउन्डिङमा चाहिँ वाटर छ। सेकेन्ड केसमा वेन प्रिजम इज केप्ट इन वाटर लाइट रेजले कति एङ्गल बनाएर इमर्जेन्ट हुन्छ यो एक्सटेरियर नर्मलसँग भनेर निकाल्नु पर्यो भने फर्स्टमा त कन्डिसन हामी निकाल्छौँ लाइट रेज टोटल इन्टरनल रिफ्लेक्सनमा जान्छ कि रिफ्र्याक्सन भएर वाटरमा पास हुन्छ भनेर। त्यसो भए अहिलेको लागि फेरि हामी क्रिटिकल एङ्गल निकाल्छौँ, बट अहिलेको क्रिटिकल एङ्गल भनेको चाहिँ ग्लास एयरको नभएर ग्लास वाटरको लागि निकाल्छौँ। देन क्रिटिकल एङ्गल फर ग्लास वाटर इन्टरफेस निकाल्नु पर्यो भने सी निकाल्ने फर्मुला एगेन साइन इन्भर्स 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर मिडियम विथ रेस्पेक्ट टु रेयर। अहिले यो दुईटामा डेन्सर मिडियम भनेको ग्लास छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास भयो, र विथ रेस्पेक्ट टु रेयर भनेको वाटर। फर्मुला हुँदो रहेछ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर, जसबाट फर्स्टमा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर निकाल्नु पर्यो भने हो तिमीलाई थाहा छ यसको फर्मुला रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटरको भ्यालु हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर, जसको रिफ्र्याक्टिभ इन्डेक्स निकाल्नु छ यसलाई माथि लेख्छौँ र जुन मिडियमको रेस्पेक्टमा निकाल्नु छ त्यसको भ्यालुले डिभाइड गर्नुपर्छ। अहिलेको लागि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास दिएको छ क्वेसनमा 1.45 र रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर छ 1.33। यसलाई सल्भ गरेर फर्स्टमा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटरको भ्यालु निकालौँ 1.09। त्यसो भए यो भ्यालुलाई सब्स्टिट्युट गर्यौँ भने क्रिटिकल एङ्गल फर ग्लास वाटर इन्टरफेस आउने रहेछ 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटरको भ्यालु सल्भ गरेर निकालेको छौँ 1.09। यो सबैलाई सल्भ गरेर निकालौँ 66.5 डिग्री। केस 2 मा एउटा कुरालाई नोटिस गर जहाँ चाहिँ एङ्गल अफ इन्सिडेन्सको भ्यालु 60 डिग्री छ, बट अहिलेको लागि क्रिटिकल एङ्गल फर ग्लास वाटर इन्टरफेसको भ्यालु आयो 66.5 डिग्री। द्याट मिन्स एङ्गल अफ इन्सिडेन्सको भ्यालु केस 2 मा क्रिटिकल एङ्गल 66.5 भन्दा कम हुने भएर लाइट रेज ग्लासबाट वाटर मिडियममा जान्छ बाई फलोइङ अफ लज अफ रिफ्र्याक्सन। तिमीलाई थाहा छ एङ्गल अफ इन्सिडेन्सको भ्यालु क्रिटिकल एङ्गल भन्दा कम हुने भनेको लाइट रेज अन्डरगोज टु द रिफ्र्याक्सन फेनोमेना। लाइट रेज रिफ्र्याक्सनमा गयो भने अहिलेको केसमा इमर्जेन्ट रे E2 ले एक्सटेरियर नर्मलसँग बनाएको एङ्गललाई del2 सपोज गरे भने अब लज अफ रिफ्र्याक्सनबाट फर्स्टमा del2 को भ्यालुलाई क्यालकुलेट गर्नुपर्छ। साइन एङ्गल अफ इन्सिडेन्स द्याट मिन्स पोइन्ट P को एबाउटमा हेऱ्यो भने साइन एङ्गल अफ इन्सिडेन्स छ साइन I बाई
साइन एंगल अफ इमर्जेन्ट अहिलेको लागि इमर्जेन्ट रेले नर्मलसँग बनाएको एंगललाई del2 सपोज गरेको छु भने साइन del2 इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स त आउँछ तर रिफ्र्याक्टिभ इन्डेक्स कुन मिडियमको भनेर निकाल्नु पर्यो भने रिफ्र्याक्टिभ इन्डेक्स जुन मिडियममा लाइट रेज डेभिएट हुँदैछ त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स आउँछ विथ रेस्पेक्ट टु प्रिभियस मिडियम। अहिलेको लागि लाइट रेज रिफ्र्याक्सन भएर वाटरमा पास हुँदैछ भने फर्मुला साइन आई बाई साइन del2 ले दिँदो रहेछ भ्यालु अफ रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर मिडियम। लाइट रेज रिफ्र्याक्ट भएको छ वाटरमा त्यही भएर रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु प्रिभियस मिडियम भनेपछि लाइट रेज ग्लासबाट पास हुँदैछ विथ रेस्पेक्ट टु ग्लास। अहिलेको लागि साइन आई को भ्यालु छ साइन 60 साइन del2 को यसलाई एज इट इज लेख्ने इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु ग्लास निकाल्नु पर्यो भने यसको भ्यालु अलरेडी माथि सल्भ गरिसकेको छ यसलाई लेख्न पाउँछौँ हामी रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटरको रेसिप्रोकल। मिडियमलाई एक्सचेन्ज गर्यो भने भ्यालु पनि इन्भर्समा आउँछ। यसबाट साइन 60 बाई साइन del2 इक्वल टु यसबाट आउने रहेछ यसको भ्यालु 1 बाई अलरेडी निकालिसकेको छ रिफ्र्याक्टिभ इन्डेक्स अफ विथ रेस्पेक्ट टु वाटर 1.09 यो भ्यालुलाई सल्भ गर्ने हेर्ने भए साइन del2 इक्वल टु हुन्छ 1.09 इन्टु साइन 60 जसबाट चाहिँ साइन इन्भर्स गरेर del2 को भ्यालु सल्भ गरेर आउने रहेछ 70.7 डिग्री। अहिलेको केसमा लाइट रेजले एक्सटेरियर नर्मलसँग बनाउने एंगल 70.7 डिग्री आउने रहेछ। अब क्वेसनमा सोधेको थियो फर्स्ट केस र सेकेन्ड केसमा इमर्जेन्ट रेमा कति एंगल बनिन्छ भनेर। फर्स्ट केसमा इमर्जेन्ट रे E1 ले नर्मलसँग बनाउने एंगल 120 डिग्री थियो भने केस 2 मा इमर्जेन्ट रे E2 ले सेम नर्मलसँग बनाउने एंगल छ 70.7 डिग्री। मैले यो दुईटालाई एउटै फिगरमा देखाउनु पर्यो भने फर्स्ट केसको इमर्जेन्ट रेको डिरेक्सन यतातिर छ भने सेकेन्ड केसमा इमर्जेन्ट रेको डिरेक्सन यतातिर छ। फर्स्ट केसमा इमर्जेन्ट रेले नर्मलसँग बनाउने एंगलको भ्यालु 120 डिग्री छ भने केस 2 मा इमर्जेन्ट रेले नर्मलसँग बनाउने एंगलको भ्यालु छ 70.7 डिग्री। क्वेसनमा सोधेको छ फर्स्ट केस र सेकेन्ड केसमा इमर्जेन्ट रेमा बनिने एंगल कति होला। त्यसो भए अब यो बीचको एंगललाई मैले क्याल्कुलेट गर्नु पर्यो भने एंगल बिट्विन द इमर्जेन्ट रे इन टू केसेस निकाल्नु पर्यो भने जसलाई थीटा सपोज गरे भने थीटा इक्वल टु टोटल एंगल छ del1 माइनस बाहिरको एंगल छ del2 del1 माइनस del2 गर्यो भने यो बीचको एंगल आउँछ जसले दिन्छ एंगल बिट्विन द इमर्जेन्ट रे इन टू केसेस व्हिच इज del1 को भ्यालु निकालेको छौं 120 डिग्री र सेकेन्ड केसमा del2 को भ्यालु निकाल्यौं 70.7 डिग्री। यसलाई सल्भ गरेर निकाल्ने भने 49.27 डिग्री। भिडियोलाई सर्ट बनाउनको लागि मैले ल्याङ्ग्वेज पार्टलाई यसमा इलिमिनेट गरेको छु। तिमीहरूले एक्जाममा चाहिँ ल्याङ्ग्वेज पार्टलाई पनि लेख्नुपर्छ। ओके बाइ बाइ।